हाम्रो मन र क्लेश चाहिँ यसरी छुटाउन सक्छ भनेदेखि त्यो छुटाउन सक्ने त्यो क्लेशहरू सबै टेक्नु सक्ने क्लेशको बादलहरू सबै टेक्नु सक्ने त्यो उपाय चाहिँ के छ भनेदेखि यो क्वेसन हो नि है हो त्यसमा चाहिँ अनि बुद्धले के भनेको छ भनेदेखि मार्ग सत्य भनेर चाहिँ चौथामा त्यो भनेको मार्ग सत्य भने यहाँ हेर्नुहोस् है यहाँ द ट्रुथ अफ द पाथ भनेको छ लम्की डेम्बा लम भने चाहिँ मार्ग उपाय है डेम्बा भने चाहिँ सत्य मार्ग सत्य भने त्यो थाहा भयो अघि हावा ठुलोले बादलहरू ल्याएर जान्छ भन्यो नि त्यो हावा ठुलो जस्तो चाहिँ मनको भित्र चाहिँ हामीले चाहेको चाहिँ के हो भनेदेखि यो मार्ग सत्य चाहिँ हो मार्ग सत्य भने चाहिँ हामीले प्राप्त गर्नु सक्यो भनेदेखि हो ल त्यो क्लेशहरू सबै टेक्न सक्छ भनेर चाहिँ बुद्धले यो बाटो देखाएको है अब यहाँ मनमा चाहिँ राख्नुहोस् अब यहाँ चाहिँ हामीले चाहिँ के थाहा हुनुपर्छ भनेदेखि यहाँ अब यहाँ चाहिँ हामीले थाहा हुनुपर्ने चाहिँ मार्ग आर्य सत्य भन्ने त्यो चाहिँ हामीले कसरी प्राप्त गर्ने कसरी पाउँछ भन्ने कुरा हो है कसरी पाउँछ भनेको कुरा अब त्यो मार्ग आर्य सत्य भने चाहिँ तुरुन्त पाउने होइन हैन अब त्यसको लागि धेरै हामीले ध्यान अभ्यास गर्नुपर्छ कोसिस गर्नुपर्छ अब त्यसको लागि चाहिँ हामीले पहिला त्यो मार्ग आर्य सत्यको विषयमा पहिला सुन्नु पर्यो है त्यसको पछि चिन्तन गर्नु पर्यो त्यसको पछि ध्यान अभ्यास चाहिँ हामीले गर्नुपर्छ भनेको छ त्यसो कारणले बुद्धले तपाईले मार्ग आर्य सत्य प्राप्त गर्नु हो भनेदेखि तपाईले त्रिशिक्षालाई ध्यान दिनुपर्छ भनेको छ त्रिशिक्षा है अब त्यो त्रिशिक्षा चाहिँ अनि आफूले जान्नको लागि तपाईले अनि त्रिपिटका भनेर तीनटा पुस्तक हुन्छ नि त्रिपिटकालाई तपाईले अनि पढ्नुपर्छ भनेको छ त्यसो कारणले यहाँ चाहिँ मैले यो भन्दैछु हैन यहाँ छ नि यो पहिला चाहिँ त्रिपिटक भने चाहिँ पुस्तक ग्रन्थ तीन किसिमको ग्रन्थ हुन्छ यो एउटा चाहिँ के अरे अब खोइ नेपालीमा के भन्छ होला तिप्तीमा चाहिँ के भन्छ भनेदेखि होला सो दुल्वे देन भनेर एउटा पत्रिका एउटा पुस्तक हुन्छ फेरि दोदे देन भन्ने ngombe देन भनेर बुद्धको टिचिङहरू त्यो त्रिपिटक भनेर तीनटा छ अब अहिले हामीले थाहा हुनुपर्ने चाहिँ त्यो पुस्तकको भित्र के कुराहरू चाहिँ सिकाउँछ भने त्यो हो त्यो चाहिँ तीनटा शिक्षा चाहिँ अनि सिकाउनुहुन्छ देखाउनुहुन्छ अब तीनटा शिक्षा चाहिँ यहाँ छ नि यहाँ जो चाहिँ लपसुम भनेको छ लपसुम भने चाहिँ त्रिशिक्षा भनेको है लपसुम भने चाहिँ त्रिशिक्षा थ्री ट्रेनिङ भनिन्छ नि यहाँ हो अब त्यसमा पहिलो चाहिँ के रहेछ नम्बर 1 सुल्ठिमकी लापा भनेको छ त्यसले चाहिँ इङ्ग्लिसमा ट्रेनिङ अफ मोरल डिसिप्लिन भनेको छ है यो नेपालीमा चाहिँ शील शिक्षा भन्छ यसलाई तपाईहरु यहाँ ध्यान दिनुस् है शील सुल्ठिम भन्यो नि सुल्ठिम भने चाहिँ शील भनेको लप्पा भने चाहिँ शिक्षा हो के अरे शील शिक्षा भने चाहिँ त्यो यो पहिला चाहिँ मैले नम्बर वाइज गरेर चाहिँ पहिला भन्छु हैन अनि पछि अलिकति त्यो गर्छु के अरे विस्तृत रूपले
त्यसको मतलबहरू भन्छु दोस्रो चाहिँ के अरे तिङिजिङी लापा भनेको छ तिङिजिङकी लापा ट्रेनिङ अफ कन्सन्ट्रेसन भनेको छ हाम्रो नेपालीमा शब्द चाहिँ के हो भनेदेखि ध्यान साधना शिक्षा यसलाई तिङिजिङकी लापाले के भन्यो ध्यान साधना शिक्षा भनेको छ है यो चाहिँ दोस्रो भयो अब तेस्रोलाई चाहिँ शेरब गिल्लाबा भनेको छ त्यो इङ्ग्लिसमा ट्रेनिङ अफ विस्डम भनेको छ होइन यहाँ हाम्रो नेपालीमा चाहिँ के भन्छ भनेदेखि प्राज्ञा ज्ञान शिक्षा हो त्यो भनेको छ प्राज्ञा ज्ञान शिक्षा भनेर चाहिँ त्यो अब यसमा अलिकति विस्तृत रूपले भन्यो भने छुल्ठिम गिल्लापा भने चाहिँ कस्तोले भन्छ है यो नेपालीमा त्यो हो नि शील शिक्षा भने चाहिँ कस्तोले भन्छ भनेदेखि त्यसमा पहिला हामीले बुद्ध धर्म सङ्घलाई मनदेखि नै उहाँले शरण गमन गरेर त्यसको पछि बुद्धले भनेकै दोस्तो मैले अनि 10वटा अकुशल कर्महरू सबै नगर्ने छोड्छु त्याग्छु भन्ने एउटा शील लिने कुशल कर्महरू चाहिँ मैले गर्छु धर्मको कर्महरू गर्छु पाप नगर्ने पाप छोड्छु धर्म गर्छु भन्ने एउटा अकुशल कर्म 10वटा छोड्छु कुशल कर्म 10वटा चाहिँ मैले अनि के अरे पालन गर्छु भनेर यसरी एउटा के अरे थाम्चा छेबा यसरी वादा गर्यो भने त्यो पनि अनि शील शिक्षा भने चाहिँ हो है यो एउटा कुरा अब त्यसको माथि हाम्रो बुद्धले चेलाहरूलाई अनि शील धेरै दिएको छ अब शीलको भित्र हाम्रो यो के अरे खर्सा दिमिङदी त्यो के अरे जनताहरूलाई लामा नभएर जनताहरूलाई साधारण जनताहरूको लागि अनि शील शिक्षा के दिएको छ भनेदेखि उपासिका र गेङेमा उपासिकाको शील चाहिँ दिएको छ त्यसको भित्र चाहिँ के छ भनेदेखि 5वटा शीलहरू हुन्छ नि एउटा चाहिँ हुनु त त्यो 10को भित्र पसेको छ तर त्यसमा एउटा चाहिँ अलगै छ अब 5वटामा चाहिँ के छ भनेदेखि शील 5वटा चाहिँ के छ उपासिकाको शील है काटमर छोड्छु भने शील एउटा झुट बोल्ने छोड्छु भने शील एउटा बेविचार छोड्छु भने शील एउटा अनि के अरे चोर्नेको कामहरू छोड्छु भन्ने शील एउटा अनि त्यसको त्यो 4 भइहाल्यो नि त्यो चाहिँ अकुशल कर्म 10को भित्र छ त्यो अकुशल कर्म 10वटा छोड्छु भनेदेखि त्यो 4वटा त छोड्नु पर्यो अब त्यसको माथि एउटा अकुशल कर्म 10वटा भित्र नभएको एउटा चाहिँ के हो अनि रक्सी छोड्छु भने त्यो हो त्यस्तो 5वटा अनि त्यो कर्महरू नराम्रो कर्महरू छोडेर म अनि शीलमा बस्छु भनेर शील लियो भने हो त्यसले भन्छ उपासिकाको शील भनेर त्यो चाहिँ लिने हो अब लामाहरूले चाहिँ त्यो मात्र नभएर भिक्षुको शील अनि 240 त्यस्तो अनि पालन गर्नुपर्ने शीलहरू छ त्योहरू चाहिँ लिने अब त्यसको माथि बुद्धिसत्वको शील लियो भने अझै त्यसको माथि बुद्धिसत्वहरूको शील थप्नुपर्ने हुन्छ मूल शील हङ्गाको शील भनेर मूल शीलको भित्र 18वटा हुन्छ हङ्गाको शीलको भित्र चाहिँ 46 हुन्छ हो त्यस्तोहरू चाहिँ लिने त्यसको माथि अनि बौद्धको अनि तन्त्र मान्ने हो भनेदेखि फेरि अनि अभिषेक लिँदाखेरि चाहिँ
अनि तन्त्रको शिलाहरू लिनुपर्ने हुन्छ त्यसमा पनि मूल शिल 14 अनि हाङ्गाको शिलाहरू चाहिँ थुप्रै नै छ त्योहरू सबै लिने हो त्योहरू चाहिँ के हो शील शिक्षा भने त्यसको भित्र पस्छ शील शिक्षा भनेको भित्र चाहिँ यो कुराहरू सबै त्यो भित्र चाहिँ अनि समेटेको हुन्छ भनेर यो चाहिँ थाहा हुनु पर्यो है अब दोस्रो तिङिन जिङ्गे लाभ भन्छ हैन अघि मैले भनेको नि ध्यान साधना शिक्षा भनेको छ ध्यान साधना शिक्षा ध्यान साधना शिक्षा भने चाहिँ कस्तोले भन्छ भनेदेखि पहिला यसको विषयमा अलिकति भन्छु हैन भोलि चाहिँ यसको विषयमा अलि विस्तृत रूपले भन्छु आज चाहिँ छोटकरीले भन्छु है भोलि चाहिँ खास ध्यानकै विषयमा भन्छु आज चाहिँ अलिकति यो सँगै भन्छु के अरे ध्यान साधना शिक्षा भन्ने चाहिँ कस्तो हो भनेदेखि बुद्धले यस्तो कुरा एउटा राम्रो एउटा भनेको छ है के भनेको छ भनेदेखि अघि भनेको दोस्तो तपाईले दुःख नचाहिने हो भनेदेखि तपाईले अनि के अरे दुःखको हेतु प्रत्यय चाहिँ थाहा भएर जानकार गरेर देख्नु पर्यो भनेको छ अब के अरे दुःखको हेतु प्रत्यय भित्र के छ भनेदेखि क्लेश र कर्म छ त्यो क्लेश र कर्म चाहिँ त्याग्नुपर्छ भनेको छ अब त्यसको भित्र क्लेश त्याग्नुपर्छ भनेको विषयमा क्लेश त्याग्ने क्लेशलाई अनि मुक्त गर्ने भने छ नि हो त्यसमा अनि बुद्धले चाहिँ के भन्नु छ दुई तरिका भनेको छ दुई तरिका क्लेशलाई त्याग्ने तरिकामा दुई एउटा चाहिँ के हो क्लेशको जरादेखि नै त्याग्नु सक्दैन तर त्यो क्लेश चाहिँ यसरी मनको भित्र आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ अनि थिच्नु सक्ने त्यस्तो शक्ति एउटा चाहिँ चाहेको हुन्छ भन्छ अब त्यसको लागि के गरौँ भनेदेखि यो ध्यान साधना शिक्षा चाहिन्छ भनेको छ है क्लेशलाई जरादेखि चाहिँ त्याग्नु नसक्ने तर क्लेश आउँदाखेरि चाहिँ त्यसलाई थिच्नु सक्ने त्यो ठुलो नबनाउने सानो बनाउन सक्ने त्यसको शक्ति भएको ध्यान साधना शिक्षा चाहिन्छ भनेको छ अब क्लेशलाई जरादेखि नै अनि त्याग्ने हो भनेदेखि ध्यान साधना शिक्षा मात्रले पुग्दैन त्यसको माथि चाहिँ प्राज्ञ ज्ञान शिक्षा चाहिन्छ भनेको छ है त्यसको कारणले मैले यहाँ के भन्न चाहन्छु ध्यान साधनाको शिक्षाको पावर त्यसको अनि के अरे त्यसको शक्ति त्यसको शक्ति बल त्यसको बल के हुन्छ भनेदेखि क्लेशलाई उठ्नु नदिएर क्लेशलाई चाहिँ थिच्नु सक्ने सानो बनाउन सक्ने चाहिँ उहाँलाई छ त्यसको कारणले त्यो शिक्षा चाहिन्छ भनेको छ त्यसको कारणले त्यसको लागि ध्यान शिक्षाको लागि चाहिँ अनि बुद्धले ध्यानको विषयमा धेरै कुराहरू चाहिँ भनेको छ ध्यानको कुराको भित्र अनि ध्यान किन गर्नुपर्छ भनेर ध्यानको फाइदा या ध्यानको के अरे गोम्गी फेस अझै सिक्दै चेसा एकछिन है यो ध्यान के अरे ध्यानको कारण भन्ने चाहिँ हो ध्यानको कारण है ध्यानको कारण चाहिँ थाहा हुनु पर्यो त्यसको पछि ध्यानको विषय थाहा हुनु पर्यो त्यसको पछि अनि ध्यान गर्ने तरिका ध्यान कसरी गर्ने त्यसको विषयमा थाहा हुनु पर्यो त्यस्तो गरेर ध्यानको कुरामा ध्यान शिक्षा राम्रो जानकारी हुनुको लागि छोटो कुरालाई ध्यान दिनुपर्छ यो चाहिँ म भोलि भन्छु होइन अब त्यस्तो ध्यानमा दुई प्रकारको ध्यान हुन्छ
है दुई प्रकारको ध्यान हुन्छ दुई प्रकारको ध्यान भन्छ अब त्यो हो अब दुई प्रकारको ध्यानको भित्र चाहिँ एउटाले चाहिँ के भन्छ भनेदेखि समाधि ध्यान भन्छ एउटाले चाहिँ विपස්සना ध्यान भन्छ त्यस्तो भन्यो भने हुन्छ नत्र अर्को शब्द भन्यो भनेदेखि स्थावी भावना भन्ने एउटा र विचार भावना भन्ने एउटा त्यो दुईटा त्यस्तो ध्यान चाहिँ हामीले गर्नुपर्छ भनेको छ त्यो ध्यान गर्दै गर्दै गयो भनेदेखि अनि के हुन्छ भनेदेखि त्यो ध्यान गर्दै गर्दै गयो भनेदेखि आफ्नो मनलाई आफूले अनि के अरे कन्ट्रोल गर्नु सक्छ आफ्नो मनलाई आफूले अनि त्यो आफूले कन्ट्रोल गर्ने आफूले आफ्नो मनलाई आफूले त्यो के भन्छ सिक्छु हो त कंट्रोल से कर सा नेपाल केला के अरे नियन्त्रण रे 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 कसले भने यो राम्रो नियन्त्रण आफ्नो मनलाई चाहिँ नियन्त्रण गर्न सक्ने त्यो चाहिँ चाहेको छ भने त्यस्तो हुन्छ भनेको छ अब त्यो भयो भनेदेखि के फाइदा छ भनेदेखि मन चाहिँ जो चिजको माथि राख्यो भनेदेखि ठक्कै राख्नु सक्ने हुन्छ हाम्रो मन चाहिँ अहिले यस्तो छैन नि बुद्धको मूर्ति एउटा अनि ध्यान गरेर भने मन चाहिँ अहिले यहाँ राख्यो फेरि 1 2 3 मिनटको भित्र चाहिँ यताउता सबै जान्छ त्यहाँ बस्दैन नि अब त्यो ध्यान अहिले भनेको ध्यान साधना गर्दै गर्दै गयो भनेदेखि पछि कस्तो एउटा हामीलाई अनि सफल हुन्छ भनेदेखि आफ्नो मनलाई जहाँ राख्यो भनेदेखि त्यहीँ बस्नु सक्ने त्यस्तो हुन्छ त्यसो कारणले अब के फाइदा छ ध्यान गर्यो भनेदेखि अब हाम्रो मन चाहिँ पहिला यहाँ सुन्नुहोस् है हामी मान्छे म भने आफै मनको भारमा चाहिँ पर्छ मनको सोचको भारमा चाहिँ हामी पर्छ फेरि मन चाहिँ के को भारमा पर्छ भनेदेखि क्लेशको भारमा पर्छ हैन रङसेम गेवाङदो सोङ आफै मनको भारमा पर्छ सेम न्युमम गेवाङदो सोङ भने चाहिँ आफ्नो मन चाहिँ फेरि क्लेशको भारमा पर्छ त्यसो कारणले क्लेशले हाम्रो मनलाई जितेर कन्ट्रोल गर्छ अब हामीले आफ्नो मनलाई ध्यान अभ्यास गरेको कारणले सफल भयो भने हाम्रो मन चाहिँ क्लेशले कन्ट्रोल गर्न सक्दैन क्लेशले चाहिँ कन्ट्रोल गर्नु आउँछ तर आफूले आफ्नो मन चाहिँ क्लेशसँग जानु नदिएर कुशल कर्म कुशलको चिजमा ठक्कै राख्छ हो त्यो फाइदा हो ध्यान साधना शिक्षा अनि त्यसलाई अनि के अरे अभ्यास गर्यो भने फाइदा चाहिँ त्यो हुन्छ भनेको छ यहाँसम्म यो एउटा कुरा अब त्यस्तो ध्यान साधना त्यो चाहिँ गर्दै गर्दै गयो भनेदेखि पछि हामीलाई चाहिँ अघि भनेको जस्तो समाधि भने चाहिँ सिने भन्छ नि सिने समाधि भने चाहिँ हामीलाई अनि प्राप्त गर्नु सक्छ हो त्यो यहाँसम्म चाहिँ ध्यान साधना शिक्षाको विषयमा अब प्रज्ञा ज्ञान शिक्षा भन्ने चाहिँ त्यसको विषयमा भन्छु अरे एउटा कुरा चाहिँ हामीले ध्यान राख्नुपर्ने चाहिँ ध्यान साधना शिक्षा राम्रो हुनुको लागि हामीले चाहिँ अनि के अरे समाधिलाई होइन समाधि भने चाहिँ सिने हो समाधा भने चाहिँ तिङिजी हो समाधालाई अनि हामीले जोड दिनुपर्छ महत्त्वपूर्ण मान्नुपर्छ अब यो प्रज्ञा ज्ञान शिक्षा त्यसको लागि चाहिँ हामीले के जरुर हुन्छ भनेदेखि बुद्धि इन्टेलिजेन्ट विस्डम भन्ने त्यो चाहिँ हामीले अनि जरुर छ त्यो प्रयोग चाहिँ गर्नुपर्छ त्यसो कारणले हाम्रो यो के अरे बुद्धिस्टको भित्र अनि महापण्डितहरू
नालन्दाको पण्डितहरू धेरै पढ्नेको कारण चाहिँ त्यो जति पढ्यो भनेदेखि त्यो पढेको कारणले हाम्रो यो बुद्धिको अनि शक्ति चाहिँ विकास हुन्छ। बुद्धिको शक्ति चाहिँ जति विकास भयो भनेदेखि पछि प्रज्ञा ज्ञान शिक्षा अनि अभ्यास गर्नु बेलामा चाहिँ धेरै फाइदा हुन्छ। त्यसो कारणले धेरै पढेको हो। कोहीहरूले भन्छ नि धेरै पढ्नु हुँदैन, धेरै पढ्यो भनेदेखि तपाईँको ध्यान अनि ध्यानहरू चाहिँ राम्रो हुँदैन भन्छन् नि, त्यो होइन। जति पढ्यो भनेदेखि बुद्धि विकास हुन्छ, बुद्धि तेज हुन्छ। बुद्धि तेज भयो भनेदेखि फेरि पहिला भनेको जस्तो बुद्ध धर्मलाई सुनेर पाएको बुद्धि चाहिँ प्राप्त गर्न सक्छ। बुद्ध धर्मलाई चिन्तन गरेर पाएको बुद्धि प्राप्त गर्न सक्छ। बुद्ध धर्मलाई ध्यान अभ्यास गरेर पाएको बुद्धि प्राप्त गर्नु सक्छ। त्यस्तो गर्दै गर्दै गयो भनेदेखि हाम्रो अनि त्यो अघि भनेको प्रज्ञा ज्ञान शिक्षा चाहिँ विकास हुन्छ। प्रज्ञा ज्ञान शिक्षा चाहिँ विकास भयो भनेदेखि पछि के पाउँछ भनेदेखि विपस्सना भन्ने त्यो ज्ञान चाहिँ प्राप्त हुन सक्छ। त्यसो कारणले यहाँ चाहिँ हामीले मनमा राख्नुपर्ने चाहिँ के छ भनेदेखि है ज्ञानको त्यो के अरे समाधि भन्ने एउटा र विपस्सना भन्ने दुई छ। त्यो चाहिँ हामीले प्राप्त गर्नुपर्छ। समाधि प्राप्त गर्नुको लागि ध्यान साधना शिक्षा चाहिएको हुन्छ। प्रज्ञा के अरे विपस्सना अनि प्राप्त गर्नुको लागि प्रज्ञा ज्ञान शिक्षा चाहिँ चाहिएको हुन्छ। हो त्यो त्यसो कारणले बुद्धले त्रिशिक्षा भनेर धेरै महत्त्वपूर्ण उहाँले चाहिँ अनि त्यो ज्ञान चाहिँ दिनुभएको भने चाहिँ यो हामीले थाहा हुनु पर्यो। अब सत्य कुरामा भन्यो भनेदेखि पहिला त इन्डियातिर नालन्दातिर बुद्धको त्रिशिक्षा भनेदेखि त मूल अनि त्यो शिक्षालाई मानेर सबैले त्यो तिन चाहिँ धेरै गर्छ। अब आजकलको दुनियाँमा बुद्धले त्रिशिक्षा भनेको छ, तर त्यसलाई चाहिँ महत्त्वपूर्ण अनि मान्ने त्यो महत्त्वपूर्ण सोचेर चाहिँ त्यसलाई चाहिँ अनि त्यो अभ्यासमा अनि लिने चाहिँ अनि धेरै कम्ती भएको छ। लामा गुरुहरूको भित्र भने अब गुरु भन्ने शब्द पनि भएन। अब के भनौँ, भिक्षुहरू लामा लुगा लगाएको हुन्छ नि, लामा पनि भन्नुहुन्न। अब यो शब्द पनि धेरै त्यो अब यो टिपटिपको भित्र चाहिँ ठापा भन्छ होइन। हामी यो नेपालीहरूले पनि हिमालयन क्षेत्रको नेपालहरू पनि यस्तो लुगा लगाएको छ भने लामा भन्नु हुँदैन, ठापा भन्नुपर्छ। ठापाहरू आनियाहरू भन्नुपर्छ। तिप्तेहरूले हामी त्यो यो लुगा लायो भनेदेखि तुरुन्त लामा भन्दैन, ठापा अनि भन्छ। लामा भनेर गुरु भन्छ। गुरु शिक्षा ज्ञान भएको चेलाहरूलाई शिक्षा दिनु सक्ने त्यस्तोहरूले पो लामा भन्छ होइन। लामा भन्ने हो। लामा भनेको शब्द पनि हामीले थाहा हुनुपर्छ। अब हाम्रो नेपालतिर त्यो शब्दहरूले पनि ध्यान नदिएर के भन्छ के भन्छ होइन। फेरि लुगन्दा लागेको हाम्रो त्यो थारदेखि पनि लामा कति नेपालीको नागरिकता हेर्दाखेरि लामा त कति छ होइन, हजार छ। तिप्ती सोसाइटीमा लामा भनेदेखि त धेरै कम्ती छ नि। गेसियाहरू खेम्बुहरू कोही टुल्कु धर्मदेशन गर्नु सक्नेहरूलाई पो लामा भनेर नाम चाहिँ दिन्छ होइन। अब हाम्रो नेपालीमा त धर्म दिनु सकोस् नसकोस् है, अब लामा भने चाहिँ थुप्रो नि छ। अब यहाँ मैले चाहिँ के भन्नु चाहन्छु भनेदेखि अहिले मैले चाहिँ भन्नु चाहेको चाहिँ हो अघिको भनेको जस्तो यो त्रिशिक्षालाई ध्यान दिने, त्रिशिक्षालाई महत्त्वपूर्ण सोच्ने धेरै कम्ती रहेछ भनेको चाहिँ त्यो सत्य हो। सत्य अब हाम्रो बुद्धिस्टहरू चाहिँ ध्यान धेरै कहाँ दिन्छ भनेदेखि अब हुनु त झिक्दिन
त्यो अधर्ममा दिने हाल्छ होइन। अब धर्ममा ध्यान दिने हो भनेदेखि त्यो पनि हामीले हेऱ्यो भनेदेखि कहाँ ध्यान दिन्छ भनेदेखि पूजापाठमा, कण्ड पूजामा है। गुरुहरू बोलाउँदाखेरि पनि धर्म दिनुको लागि आउनुहोस् भन्दैन है। हाम्रो घरमा भूतसुत भएछ, बिमार भएछ, के भएछ, अब आएर चाहिँ पूजा गरिदिनुहोस्, त्यही हो। अब गुरुहरूको काममा पनि पूजा गर्ने, जिन्दाहरूले पनि पूजा गर्न दिने, त्यस्तो गर्दै गएर धेरै त्यो भएछ होइन। अब म नेपालतिर यसो गाउँतिर यसो जाँदैखेरि त ओहो, बुद्धको धर्म सत्य धर्म चाहिँ फैलाएको छैन रहेछ। त्यो हाङ्गाको धर्म मात्रै फैलाएको, त्यहाँ पूजापाठको धर्महरू होइन। खोइ अब यहाँ आसामतिर कस्तो होला, नेपालतिर गाउँतिर त अनि कोही गाउँको भित्र त्यस्तो पनि छ रहेछ नि, हिन्दू पुजारी पनि छ रहेछन् है। कोही गाउँका भित्र चाहिँ हिन्दू पुजारी मात्र नभएर हाम्रो बुद्धिस्टको अब जो होस् लामो लुगा लाएर त्यस्तो पुजारीहरू पनि छ रहेछ नि। अब त्यसमा चाहिँ अलि फरक रहेछ होइन। अनि हिन्दूको पुजारीहरूले चाहिँ छङ रक्सी चाहिँ नखाने रहेछ, मासुहरू चाहिँ नखाने रहेछ। अब हाम्रो त्योहरू चाहिँ फेरि छाङ रक्सी पनि खाने अनि मासु पनि खानुपर्ने रहेछ है। भोलि पूजामा बोलाउँदाखेरि पहिला नै अर्डर, भोलि आउँदैछु है, छाङ रक्सी तयार, मासु तयार भन्छ, कुखुराको मासु चाहिएको छ है भन्छन्। अब त्यहाँ गएर चाहिँ पूजा पनि गर्छ। मैले यहाँ भनौँ सत्य कुरा एउटा, यलुमो भन्ने ठाउँमा चाहिँ नेपालमा यस्तो भएको छ अरे। अब जिन्दाले बोलाउँछ अरे, ओहो अब हामी यहाँ आएको छ है, सुछाङ लिएर आऊ भन्छ अरे। सुछाङ थाहा छ? सुछाङ भने चाहिँ वेलकमको लागि दिएको फेरि छाङ रक्सी, सुछाङ भन्छ है। सुछाङ ल पहिला नै सुछाङ खाइसक्यो होइन। अब पूजा सुरु गर्छ अरे, पूजा सुरु गरेर पछि अलिकति गएर त्यहाँ पनि छेचङको समय आयो, छेचङ ल्याऊ भन्छ। अब फेरि चङ्गा, अब अघि त अलिकति राम्रो गरे पऱ्यो होइन। छाङ खाइसकेपछि त बराबरी भयो, खै के पर्छ कि पर्दैन थाहै छैन। अब त्योहरू सबै सक्छ होइन। अन्तिममा सबै सकेर ल पूजा सबै सक्यो भनेर चाहिँ अब जानु पर्यो नि, फेप्छाङ जायो। फेरि लास्टमा चाहिँ फेरि छाङ एकचोटि खान्छ। अब त्यस्तो गरे। अब त्यो चाहिँ यसरी छाङ रक्सी खाएर चाहिँ गयो। त्यो त्यहाँ एउटा बुद्ध धर्मले धेरै त्यो आस्था राख्ने एउटा जनताले मलाई भनेको यो। अनि त्यहाँ चाहिँ यसो छाङ रक्सी खाएर अनि त्यहाँ जान्छ होइन घरमा, के अरे लोकछिम्बा, त्यहाँ फर्केर जान्छ होइन। अब छाङ धेरै खाएको कारणले लोर्छ अरे। अब त्यहीँ भुइँमै त्यो बाटोमै लोरेर चाहिँ लुगा यो सबै लाएर छाङ खाएर त्यहीँ लडेको हुन्छ अरे। त्यस्तो कुरा भएर अनि हिन्दूको पुजारीहरूले भन्छ बुद्धिस्ट पुजारीहरू यस्तो हुन्छ। त्यस्तो गरेर बुद्धिस्ट पुजारी भनेदेखि हेप्ने जस्तो हुन्छ अरे। ओ अब यो कसरी भएको यो कुराहरू होइन। त्यसो कारणले अब हामीले चाहिँ मैले भनेको कुरा के, मैले यो त्यसो कुरा त्यसो भनेको होइन, मान्छेले हेप्नेको लागि होइन। बुद्ध धर्म सत्य चाहिँ फैलाउनु सकेन भनेको त्यो हो, पूजापाठ मात्रमा गएको कारणले। अब बुद्धको शिक्षा अहिले भनेको जस्तो त्यो के अरे शील शिक्षा, ध्यान साधना शिक्षा, प्राज्ञ ज्ञान शिक्षा, त्योहरू चाहिँ जनताहरूले थाहा भएर पढ्यो भनेदेखि, शील शिक्षा पढिसक्यो भनेदेखि शील सबै थाहा हुन्छ नि होइन। के पालन गर्नुपर्छ,
के गर्नुहुन्छ के गर्नु हुँदैन सबै हुन्छ नि। अब त्यस्तो शिक्षा भएको गुरु पुजारी भयो भनेदेखि भन्छ छाङ राखा त्यो मासु सबै तयार गर भन्दै भन्दैन नि। त्यहाँ गएर पनि छाङ खाँदैन। छाङ अरूले राम्रो सोचले दियो भनेदेखि ओहो म त शिल शिक्षा पढेको छु, शिल शिक्षा मलाई थाहा छ, म यो शिल शिक्षामा बस्नु पर्यो, तपाईँले मलाई यस्तो चराउनु हुँदैन है, पछितिर यसो नचरा हो, म पनि यस्तो खानु हुँदैन भनेर चाहिँ ठ्याक्कै शिलमा बस्छ नि। अब शिलमा बस्यो भनेदेखि मान्छेले रिस्पेक्ट गर्छ नि। ओहो यो गुरु पुजारी त धेरै राम्रो रहेछ, शिलमा राम्रो बस्ने रहेछ भनेर उहाँले पनि त्यो हुन्छ नि के अरे श्रद्धा र त्यसलाई आस्थाहरू हुन्छ नि। अब शिल शिक्षामा बसेन के गरेर गयो भनेदेखि अब मान्छेले भने त्यो बुद्धिस्टहरू जनताले भने मान्छे मर्नु बेलामा त्यो कपाल काट्नु बेलामा अब त्यो पूजा नगरेदेखि हुँदैन, आफ्नो त्यो यो हो नि के संस्कृत भयो होइन। त्यसको लागि अब बोलाउनु नचाहेर पनि बोलाउनु मात्र हो, बोलाउनु पर्यो। अब हामी त जान्दैन, उसले जान्छ, बोलाउनु पर्यो भने। त्यसको कारणले लामा भनेदेखि त्यो गाउँतिर चाहिँ लामा भनेदेखि कस्तो मान्छ भनेदेखि ओ यस्तो त्यो मर्नु बेलामा र त्यो कपाल काट्नु बेलामा अनि त्यो त्यस्तो लागि चाहिँ चाहेको मात्र, आफ्नो जीवनमा त्यो चाहेको छैन। त्यस्तो हुन्छ मान्छेको सोचमा। अब त्यस्तो शिक्षा भयो भनेदेखि यस्तो सोच्दैन नि ओहो यो गुरुलाई त बुद्धको ज्ञान शिक्षा यस्तो छ, हामीले उहाँलाई आस्था राखेर बोलाएर उहाँदेखि हामीले ज्ञान केही न केही लिनु पर्यो भनेर चाहिँ धेरै त्यो हुन्छ नि। त्यसो कारणले मैले यहाँ यो भन्दैछु। अब त्यसो कारणले म अहिले के भन्छु भनेदेखि हाम्रो नेपालतिर र आसामतिर जहाँ बौद्धहरू छ, टिबेटन सोसाइटीमा पनि भयो जो भने जहाँ बौद्धहरू छ, बौद्धहरूले एउटा सत्य राम्रो बौद्ध एउटा हुनु पर्यो, त्यसको लागि बुद्धको शिक्षा चाहिँ पढ्नुपर्छ भनेर चाहिँ म चाहिँ यो चाहिँ भन्दैछु। हो त्यसो कारणले धर्म पर्जे नाङ्छु मोटु भन्छ नि, त्योहरू चाहिँ धेरै महत्त्वपूर्ण हो, धेरै ठुलो हो लसो। आज चाहिँ यहाँ राखौँ। अब त्यसको पछि शेरब के लाभा भन्ने चाहिँ अब त्यो हो के अरे अघि मैले भनेकै त्यस्तो प्राज्ञ ज्ञान शिक्षा। त्यसको लागि चाहिँ धेरै धर्म पढ्नुपर्छ, सुन्ने चिन्तन गर्ने ध्यान अभ्यास गर्दै गयो भनेदेखि हाम्रो बुद्धि हाम्रो प्राज्ञ हाम्रो त्योहरू चाहिँ विकास हुँदै जान्छ। पछिमा चाहिँ विपස්සना भन्ने त्यस्तो बुद्धिहरू प्राप्त गर्नु सक्छ भनेर त्यो हो। अब त्यस्तो गरेर अब अन्तिममा चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि हो अघिको त्यो यहाँ बुद्धले भनेको जस्तो है, उहाँले बुद्ध शाक्यमुनिले हातले निरुत सत्य भने चाहिँ परम सुख हो, दुःख नभएको सुख हो, त्यसले चाहिँ प्राप्त गर्नुपर्छ भने। कसरी भने चाहिँ यसको मुनि त्यो धर्मको केही लेखेको छैन, त्यो भित्र चाहिँ त्रिशिक्षाको विषयमा चाहिँ भनेको छ। त्यसको कारणले जो व्यक्तिले त्रिशिक्षाद्वारा अनि मार्ग सत्य प्राप्त गर, मार्ग सत्य प्राप्त भयो भनेदेखि निरोध सत्य प्राप्त गर्नु सक्छ। त्यो भयो भनेदेखि दुःखदेखि मुक्ति भएर परम सुखमा चाहिँ जहिले पनि हामी के भन्छ बस्नु सक्छ भनेर चाहिँ त्यो भनेको हो। अब आज चाहिँ यहाँ चार आर्य सत्यको विषयमा चाहिँ यति राखौँ है। अब भोलि चाहिँ खास गरेर ध्यान मात्र ध्यानकै विषयमा चाहिँ भन्ने, अनि हामी पनि बिस्तारै अलिअलि प्र्याक्टिसहरू पनि भोलि गर्दै गरौँ है। आज चाहिँ यति राखौँ। तुझी छ।